नमस्ते, फ्लेवर डिलाइटमा यहाँलाई स्वागत छ। आज यस भिडियोमा हामी खीर बनाउने छौं। र है त ढिला नगरी सुरु गरौँ। वान 1.5 कप राइस लिएर यसलाई आधा घण्टादेखि 1 घण्टासम्म भिजाएर राखौं। 3 लिटर दुधलाई अब हामी बोइल गर्छौं। भिजाइ राखेको चामललाई अब उम्लेको दुधमा हालौं। चामल हालिसकेपछि यसलाई लो फ्लेममा पकाउनु पर्छ। 15-20 मिनेट जति यसलाई समय-समयमा चलाउँदै पकाउन पर्दछ। पन्ध्र 20 मिनेट भइसकेपछि अब फ्लेमलाई ठुलो पारेर यसमा चाहिने मसलाहरू हालौं। मैले चाहिँ 1 कप सुगर राखेको छु। यो चाहिँ हजुरहरूले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ। मैले नरिवल, छोकाडा र किसमिस पनि हालेकी छु। साथै 1 टेबलस्पुन अलैँचीको धुलो र हाफ टेबलस्पुन मरिचको धुलो पनि फ्लेभरको लागि राखेकी छु। राम्ररी चलाइसकेपछि अब 1 टेबलस्पुन घी पनि हालौं। फुल फ्लेममा नै राखेर केही समय यसलाई चलाउँदै पकाउँदै गरौँ। हजुरहरूले छोटो समयमा नै यसरी खीर बनाएर खान सक्नुहुन्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद।